Hey there. Subscribe to my channel. And also press this bell icon. So you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. हेलो नमस्ते। आज हामी यो भिडियोमा भिजुअल इफेक्ट्स टुल्स को युज बारेमा सिक्ने छौं। आजको भिडियोमा हामीले दुई किसिमबाट चाहिँ भिडियोलाई इफेक्ट दिने छौं। एउटा नर्मल भिडियोलाई हामी कसरी इफेक्ट दिन सकिन्छ भन्ने कुरा सिक्छौं भने अर्को चाहिँ ग्रीन स्क्रिनमा हामीले सुट गरेको भिडियोलाई एडिट कसरी गर्न सकिन्छ भन्ने कुरा सिक्ने छौं। यसको लागि सुरुमा म एउटा भिडियो ल्याउँछु। इम्पोर्ट मिडिया गरेर मैले नर्मल भिडियो ल्याउँछु। सुरुमा मैले यसलाई ड्र्याग गरेर तल टाइमलाइनमा ल्याएँ। यो ट्र्याक मोडमा छ। मैले यसलाई जुम गरेँ। यहाँबाट जुम गर्दा पनि भयो। आफ्नो त्यो किबोर्डमा रहेको कन्ट्रोल सँग तपाईले स्क्रल माउसको स्क्रल घुमाइदिनु भयो भने यसरी जुम हुन्छ। तपाईले प्ले गरेर हेर्न सक्नुहुन्छ। प्ले गर्दा यसरी हुने भयो। अब यसलाई तपाईले भिडियो इफेक्ट दिनु पर्यो भने यहाँनिर भिजुअल इफेक्ट्स टुल भन्ने आउनुपर्छ। अब यो छैन भने तपाईले मोरमा गएर भिजुअल इफेक्ट्स भन्ने अप्सनमा तपाईले क्लिक गर्नुभयो भने यहाँनिर भिजुअल इफेक्ट्सको विभिन्न इफेक्टहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ। म सुरुमा भिजुअल इफेक्ट यो कलराइजबाट जान चाहे। यो कलराइज भन्ने इफेक्टलाई तपाईले ड्र्याग गरेर भिडियोमा ल्याउनु भयो भने यहाँ तपाईले देख्न सक्नुहुन्छ भिडियोमा कलराइज भइसकेको छ। अब तपाईले यसलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। यो भिडियोमा ग्रीन कलर आइसकेको छ। अब तपाईले यसको प्रपर्टिजमा गएर यहाँबाट कलर चेन्ज पनि गर्न सक्नुहुन्छ। जसरी मैले अहिले यसलाई रेडमा लगे भने यो रेडमा आउँछ अहिले। र यसलाई तपाईले जुन यो अमाउन्ट छ कलरको पर्सेन्टेज यसरी तपाईले इन्क्रिज डिक्रिज गर्न सक्नुहुन्छ। तपाईले आफ्नो आवश्यकता अनुसारले अब कलरमा भिडियो देखाउनु छ भने यसरी चाहिँ इफेक्ट दिन सक्नुहुन्छ। मैले यो फेरि म इफेक्टलाई हटाइदिएँ। यो इफेक्टलाई हटाउनको लागि चाहिँ तपाईले भिडियोमा राइट क्लिक गरेर रिमुभमा गएर अल इफेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसैगरी फेरि म अर्को इफेक्टमा गएँ। कलर एडजस्टमेन्ट भन्ने छ। मैले यसलाई फेरि ड्र्याग गरेर यही भिडियोमा राखेँ। यहाँ तपाईले देख्न सक्नुहुन्छ कलर चेन्ज भइसकेको छ। र अब यसलाई पनि तपाईले यसको प्रपर्टिजमा गएर ब्राइटनेस, कन्ट्रास्ट, स्याचुरेसन यसरी चाहिँ तपाईले यो इफेक्टहरुलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। कलर एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी अब हामी अर्को इफेक्टमा जाउँ। डिभाइस फ्रेम भन्नेमा मैले राइट क्लिक गरेर फेरि यसको रिमुभमा गएर अल इफेक्टमा क्लिक गरेर यसको इफेक्टहरु मैले हटाइदिएँ। मैले यो डिभाइस फ्रेम भन्ने इफेक्टलाई ड्र्याग गरेर यो भिडियोमा हालेँ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ यो डिभाइसमा चाहिँ यो भिडियो आएर बस्ने भयो। मैले प्ले गरेर हेर्छु यो यसरी आउने भयो। अब तपाईले जस्तै यो डिभाइसको टाइप चेन्ज गर्न सक्नुहुन्छ। यहाँ भएको जति यहाँनिर जम्मा 3-4 वटा डेस्कटप, आइफोन, म्याकबुक प्रो र गुगल पिक्सल भन्ने छ। जस्तै डेस्कटपमा छ अहिले यो। मैले आइफोनमा क्लिक गरेँ भने यो यसरी आइफोनमा आउने भयो। त्यसैगरी म्याकबुक र त्यसैगरी अर्को गुगल पिक्सल भन्ने छ। तपाईले यसरी भिडियोलाई चाहिँ विभिन्न डिभाइस फ्रेमहरुमा लान सक्नुहुन्छ। फेरि मैले इफेक्ट हटाएँ, रिमुभमा गएँ, अल इफेक्ट। र अब हामीसँग अर्को इफेक्ट छ। मैले क्लिप स्पिड भन्नेमा जान चाहे। यो हामीले यो भन्दा अगाडिको भिडियोमा मैले अडियो इफेक्ट्स टुल्सको युजको बारेमा सिकाएको थिएँ। त्यसमा र यसमा सेम उस्तै छ। जसरी तपाईले अडियोमा ड्र्याग गरेर अडियोमा लानुभयो त्यसैगरी मैले यसलाई पनि तानेर यो भिडियोमा लगेँ। र यहाँनिर तपाईले इफेक्ट एडिट भनिसकेको छ। अब तपाईले यो सो इफेक्टमा क्लिक गरेर यो भिडियोको ड्युरेसन तपाईले घटाइदिनु भयो भने अब एकचोटी प्ले गरेर हेरौँ के हुन्छ। एकदम फास्ट प्ले भयो किन यसको ड्युरेसन हाम्रो कम भयो। र यसलाई अब स्लो मोसनमा लाने हो भने चाहिँ हामीले यसलाई यसरी यसको ड्युरेसन बढाउन सक्छौं। फेरि एकचोटी प्ले गरेर हेरौँ। यो अझ स्लो भएन। यसलाई म अझ स्लो गरेँ।
यसरी चाहिँ तपाईले भिडियोलाई इफेक्ट दिन सक्नुहुन्छ स्लो मोसन अथवा स्पिडमा लाने हो भने यसरी तपाईले क्लिप स्पिडको युज गर्न सक्नुहुन्छ ल मैले रिमुभ डिलिटै गरे मैले यसलाई अब हामीलाई रिमुभ कलर भन्ने अप्सन इफेक्ट दिनु छ भने यसको लागि मैले अर्को छुट्टै भिडियो ल्याउन चाहे इम्पोर्ट मिडियामा गएर यहाँनिर म दुईटा फाइल ल्याउँछु एउटा इमेज फाइल ल्याउँछु र अर्को भिडियो फाइल ल्याएँ मैले यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एउटा फोटो छ एउटा ग्रीन स्क्रिनमा सुट गरेको एउटा भिडियो छ यस्तो भिडियोहरु तपाईले युट्युबमा फ्री वाला डाउनलोड गर्न सक्नुहुन्छ अब जुन यो फोटो छ मैले फोटोलाई मैले यसरी ड्र्याग गरेर तल ल्याएँ त्यसैगरी यो भिडियोलाई पनि अब ड्र्याग गरेर यहाँ तल ल्याएँ तपाईले देख्न सक्नुहुन्छ भिडियो पनि आइसकेको छ अब हाम्रो जुन यो भिडियोको ब्याकग्राउन्ड कलर रिमुभ गर्नु छ भने हामी भिजुअल इफेक्ट्स टुल्समा गएर यहाँनिर रिमुभ अ कलर भन्ने इफेक्टको युज गर्छौं यसको लागि तपाईले यो इफेक्टलाई ड्र्याग गरेर यो भिडियोमा राख्नुपर्ने हुन्छ हामीलाई जुन चाहिँ भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्नु छ त्यसमा ल्याउँछौं अब सकेसम्म यस्तो ग्रीन स्क्रिनमा सुट गरेकोमा यो युज हुन्छ अथवा अरु कलरमा पनि हुन्छ तर ग्रीनमा चाहिँ राम्रो हुन्छ अब तपाईले यो ब्याकग्राउन्ड हटाउनु छ भने यो कलर यो यसको पनि आइसकेको छ अप्सन रिमुभ अ कलर भन्ने यहाँ प्रोपर्टिजमा रिमुभ अ कलरमा गएर तपाईले यो कलर यो आइटम सेलेक्ट कलर फ्रम इमेज भन्ने छ यो यसले तपाईले जहाँनिर सेलेक्ट गर्नुभयो त्यो कलर रिमुभ हुन्छ जस्तै मैले यहाँनिर क्लिक गरे भने यो ब्याकग्राउन्डको कलर रिमुभ भयो यो तलको चाहिँ किन रिमुभ भएन भन्ने तपाईलाई लाग्न सक्छ यसको र यसको कलर अलिकति चेन्ज छ यो लाइटिङले गर्दाखेरि नमिलेको जस्तो लाग्यो सो अब अहिलेको लागि चाहिँ हामी यसलाई चाहिँ यो तलको जुन ग्रीन छ यसलाई चाहिँ हामी क्रप गर्न सक्छौं जस्तै तपाईले यो क्रप अप्सनमा गएर यसरी भिडियोलाई क्रप गर्न सक्नुहुन्छ अब तपाईले यसलाई अब फेरि यसको साइज बढाइदिनलाई तपाईले यो क्रपमा गएर बढाउन मिल्दैन तपाईले यो मुभ टुलमा गएर गर्नुपर्छ मैले यसरी बढाइदिए अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको बोर्डरमा तपाईको हरियो आइरहेको छ अब यसको लागि चाहिँ तपाईले टोलरेन्स अप्सनको युज गर्न सक्नुहुन्छ यसरी घटाउन सक्नुहुन्छ अब फेरि एकचोटी प्ले गरेर हेरौं यो यसरी आउने भयो अब यसलाई मिलाउँ जस्तै मैले यसलाई सानो गरे र यसलाई यहाँनिर राखेँ यसलाई प्ले गरेर हेरेँ अहिले हामीलाई ठ्याक्कै यसो हेर्दाखेरि यो भिडियो ब्याकग्राउन्ड र यो लेडिजको जुनले न्युज भन्न लागेको एउटै रुम जस्तो देखिन्छ तर वास्तवमा त्यो हैन हामीले छुट्टा छुट्टै भिडियो फाइललाई चाहिँ एडिट गरेको भयो अब यहाँनिर यो तपाईको इमेजलाई यसरी बढाउन पनि सक्नुहुन्छ भिडियोको लेन्थ यहाँसम्म छ भने भिडियोको लेन्थ सँगै तपाईले यसरी बढाउन सक्नुहुन्छ अब हजुरहरुले पनि यसरी चाहिँ भिडियो प्र्याक्टिस गर्न सक्नुहुन्छ भिडियोहरु डाउनलोड गरेर केही कन्फ्युज भयो भने कमेन्ट्स गर्नु होला Hey there. Subscribe to my channel and also press this bell icon so you never miss any new updates cause whenever we upload new video you will get a notification on your phone.